हेलो साथीहरु, अहिले म इलेक्ट्रिक चाक बनाइरहेको छु। यसमा कुम्हारहरुले माटीको बर्तनहरु बनाउँछन्, त्यसको मसिन हो। यहाँ अनेक किसिमको प्रोजेक्टहरु, नयाँ नयाँ प्रोजेक्टहरु तयार गरिन्छन्, अर्डर अनुसार बनाइन्छन्। यदि हजुरलाई यो प्रोजेक्ट वा अनि अर्को प्रोजेक्ट चाहियो भने व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। यहाँ अर्डर अनुसार प्रोजेक्टहरु बनाइन्छ। यहाँ डिजिटल टेन्ट, रमाइलो मेलाका झुला, टेन्ट का सम्पूर्ण सामान और इलेक्ट्रिक मूर्तिहरू यहाँ पाइन्छन् र इलेक्ट्रिक भाइकल गाडीहरू मर्मत पनि यहाँ हुन्छन्। क्या था चलो गिल नहीं है ना ना सर एक बिटा कर दो सर बना नहीं कर रहे हो सर क्या मोबाइल चल गया बना काम है जेबी में संकाय का मोबाइल हल्का बबलिंग मारे ना बना तू लोटा बन दी लोटा बन दो लोटो मैडम चलो साथीहरू हेर्नु, सबैले ट्राई गरिरहेको छ र यहाँ धेरै भिड पनि भएको छ र वरिपरि मान्छेहरू पनि धेरै हेर्न आएको छ। यो मसिनहरू कति रमाइलो लागिरहेको छ। शंकर बजी तो हेलो प्रमोद फेर दियो मामा ले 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 तू तो पूरा माटी एक बेर में लपक ले हेलो साथीहरु, यहाँ हेर्नु अर्डरमा चाक आएको थियो, यो इलेक्ट्रिक चाक हो। कुमारहरूको वाचन गर्ने हेर्नु, त्यो बिहा हेर त्यहाँ बनाएको छु मटन देखा। यहाँ अर्डर अनुसार नयाँ नयाँ प्रोजेक्टहरू बनाइन्छ। यदि हजुरलाई पनि यो चाकहरू या नयाँ अनौठो प्रोजेक्टहरू चाहियो भने मैले व्हाट्सएप नम्बर र मोबाइल नम्बर छोडिदिएछु, त्यसमा कन्ट्याक्ट गर्नुहोला। मेरो ठेगाना चाहिँ लाहान चार नेपाल कुमार टोली हो। ल भयो, त्यो भिडियोलाई।